मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्स्क्राइब गर्न नभुल्नु होला। बिहिबार अपरान्ह दिल्लीबाट भारतीय विदेश मन्त्री सुषमा स्वराजको टोली काठमाडौँका लागि प्रस्थान गर्दा गर्दै खिचिएको तस्विरमा सेतो दाढी पालेका डिप्लोम्याट पनि देखिए, जो नेपालमा नाकाबन्दी लगाउने एक महत्त्वपूर्ण भारतीय योजनाकार नेपालीहरूले कहिल्यै नबिर्सिने गरी थोपारिएको नाकाबन्दीको घटनामा भारतीय विदेश मन्त्रालयका तीन व्यक्तिलाई मुख्य दोषी ठान्ने गरिएको छ। ती हुन् तत्कालीन भारतीय राजदूत रञ्जितले, तत्कालीन भारतीय विदेश सचिव जयशङ्कर र नेपाल डेक्स हेर्ने विदेश मन्त्रालयका सहसचिव सुधाकर दलेला। नेपाल र भारत बीच रहिआएको दुई देशको पुरानो सम्बन्धलाई बिगारेर नेपालीहरूलाई गलाउनको लागि नाकाबन्दी लगाउने मध्येका जयशङ्कर र रञ्जित रे नेपाल मामिलाको जिम्मेवारीबाट मुक्त भइसकेका छन्। तर नाकाबन्दीका असफल सिद्धान्तकार सुधाकर दलेला भने अझैसम्म पनि नेपाल डेस्क नै हेरिरहेका छन् र अहिले उनी विदेश मन्त्री सुषमासँगै कालो ब्याग बोकेर काठमाडौँ ओर्लिएका छन्। उनले कालो ब्यागभित्र के ल्याएका छन् त्यो रहस्यमय छ। बिहिबार सुषमा स्वराजको टोलीमा कालो ब्याग बोकेर देखा परेका दाढीवाला कुनै दलेला हुन् जसको सकल देख्दा उनीहरू नाकाबन्दीका घटना सम्झन्छन्। नेपालीहरूले भारतीय नाकाबन्दीको पीडा अझैसम्म बिर्सेका छैनन्। वर्षेनी खोज्दा पनि दलेला मनेलाको अनुहार अब जब अगाडि आउँछ पुनः विगत सम्झन बाध्य हुन्छ नेपालीहरू। नेपालमा निर्वाचन सम्पन्न भएर सरकार गठन भइ नसक्दै भारतीय विदेश सचिव सुषमा स्वराज काठमाडौँ आएकी छिन्। उनी देउबा सरकारले बोलाएको नभई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको दूतका रूपमा आएको परराष्ट्र स्रोतको भनाइ छ। सोचका अनुसार विदेश मन्त्री सुषमा नेपाल आउनु पूर्व नै केपी ओली र भारतीय प्रधानमन्त्री मोदी बीच यसबारे छलफल भएको थियो। मोदी र ओली बीचको छलफलपछि नै यो भ्रमण तय भएका कारण सुषमाले काठमाडौँ आएकै साझ एमाले अध्यक्ष केपी ओलीका तर्फबाट रात्रिभोजको भव्य स्वागत र सम्मान गरेकी छिन्। केपी ओली भावी प्रधानमन्त्री हुन् तर उनले बहालवाला प्रधानमन्त्री जस्तै गरी राष्ट्रिय झण्डा समीपमा बसेर सुषमालाई सोल्टी होटलमा भव्य स्वागत गरेका छन्। मोदीको दूत बनेर एक्लै आउँदा पनि हुने अवस्थामा भारतीय विदेश मन्त्री सुषमा स्वराजले आफ्ना विदेश सचिव गोर्खे र नाकाबन्दीका आर्किटेक्टलाई दखेलालाई समेत लिएर आएकी छिन् र सोल्टी होटलमा एमाले नेताहरूसँगको भेटघाटमा निकै तामझामपूर्वक देखिएको छ।